बालबाटिकाको एउटा अर्को श्रृङ्खलामा तिमीहरूलाई धेरै धेरै स्वागत छ। आज सोमबारको बालबाटिकामा हामीले प्रेरणादायी प्रसङ्ग त्यस्तै गरी गीत अनि कथा सुनाउने गर्छौँ। आजको कार्यक्रममा पनि हामीले प्रेरणादायी प्रसङ्ग अन्तर्गत नेपोलियन बोनापार्टको बारेमा तिमीहरूलाई जीवनी सुनाउँछौँ। त्यस्तै गरी मरेको नक्कल गरेर बच्यो ज्यान शीर्षकको एउटा कथा सुनाउँछौँ र एउटा गीत त छँदैछ। कार्यक्रमको सुरुवातमा हामी नेपोलियन बोनापार्टका बारेमा तिमीहरूलाई जानकारी गराउँदैछौँ। यसलाई लेख्नु भएको छ कमल रिजालले। नेपोलियन बोनापार्ट बरोबर सुनिरहने नाम हो, तिमीहरूले पनि पक्कै पनि सुनेका छौ होला नि है भाइ बहिनीहरू। खास गरी साहस र वीरताको क्षेत्रमा उनको नाम बढी आउने गर्छ। अहिलेसम्म पनि महानायक, महान सेनापति र महान विजेतामा उनकै नाम लिने गरिएको छ भाइ बहिनीहरू। फ्रान्स क्रान्तिको नेतृत्व गर्ने नेपोलियनको खास नाम नेपोलियन डी बोनापार्ट हो। 15 अगस्त 1769 इटालीमा जन्मेका हुन् यी साहसी योद्धा नेपोलियन। उनको बाबुको नाम चार्ल्स बोनापार्ट र आमाको नाम लिटेजिया रोमालियो थियो भाइ बहिनीहरू। बाबु चार्ल्स फ्रान्स दरबारमा भूमध्य सागरीय टापु क्रोसियाको प्रतिनिधित्व गर्थे, जुन उनी जन्मेको एक वर्षपछि फ्रान्ससँग एकीकरण भएको थियो भाइ बहिनीहरू। बाबु केही अल्छी स्वभावका भए पनि आमा साहसी र विदुषी थिइन् नेपोलियनका। उनी छोरालाई सानैदेखि महापुरुषहरूको कहानी सुनाउने गर्थिन्, तर नेपोलियन भने उडन्द स्वभावका थिए भाइ बहिनीहरू। झगडा, कुस्ती, लडाईँ तथा लडभिड गर्न बढी रुचाउँथे। त्यसैले बाबुले उनलाई सैनिक विद्यालयमा भर्ना गरिदिए। उनले सम्पूर्ण शिक्षा सैनिक शैक्षिक संस्थाबाटै पाएका थिए। अध्ययन सकेपछि आर्मीमा भर्ना भए नेपोलियन। फ्रान्सिसी आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा सुरु नियुक्ति भएको थियो नेपोलियनको। नोकरी पनि आफ्नो स्वभाव अनुसारको पाएकाले अनेक किसिमका साहस, बहादुरी र पराक्रम देखाउने अवसर पाए नेपोलियनले। आन्तरिक विद्रोह दबाउनेदेखि थुप्रै बाह्य युद्धमा विजयी भएर देखाए नेपोलियनले। उनकै नेतृत्वमा फ्रान्सिसी सेनाले 1796 इटालीका राज्यहरूलाई परास्त गरेका थिए भाइ बहिनीहरू। उनको उदयको अध्याय यहीँबाट सुरु भएको मानिन्छ। उनी असम्भव भन्ने कुरा मूर्खको शब्दकोशमा मात्र हुन्छ भन्थे र सोही अनुसार सेनाको नेतृत्व गर्थे। फलत उनको अगाडि कोही पनि टिक्न सकेनन्। जीवनमा निरन्तर एकपछि अर्को सफलता प्राप्त गर्दै गएकाले उनको लोकप्रियता ह्वात्तै बढ्यो भाइ बहिनीहरू। यसबाट सरकार समेत डरायो र 1798 मिश्र देश पठाइदियो, तर उनी त्यहाँ धेरै समय भने बसेनन्। एक वर्षपछि नै अर्थात् 1799 स्वदेश फर्केर 3 सदस्यीय मन्त्री परिषद गठन गर्दै सत्ता हातमा लिए नेपोलियनले। त्यति बेला उनी 10 वर्षका लागि प्रथम कन्सल सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति बनेका थिए। 10 वर्षका लागि कन्सल बनेका भए पनि 11 नोभेम्बर 1799 18 मई 1804 करिब 5 वर्ष मात्र कन्सलको हैसियतमा रहे नेपोलियन। त्यसपछि सम्राट घोषित भएर 6 अप्रिल 1814 नेपोलियन एकको नामले सम्राट बनेर फ्रान्सको नेतृत्व गरे भाइ बहिनीहरू। यति बेला युरोपका अनेक क्षेत्रका शासक उनी नै थिए, तर 1812-13 रुससँगको युद्धमा हार खानु परेकाले यसैको न्युमा क्रोसियाका र इटालीका बीचमा रहेको एउटा टापुमा रहने गरी निर्वासित हुन पुगे। यहाँ पनि उनी धेरै दिन बसेनन्। 1815
सुरुतिरै त्यहाँबाट भागेर फ्रान्स पुगे र पुनः सत्ता हातमा लिई 20 मार्च 1815 22 जुन 1815 सम्राट बने। नियति पनि कस्तो भने, ठिक यति नै बेला ब्रिटिस सेनासित उनले वाटरलूको युद्धमा नराम्रोसँग हार खानु पर्यो। यसैका कारण उनलाई पुनः बन्दी बनाइयो र बन्दी अवस्थामै सन् 1821 सेन्ट हेलेना टापुमा निर्वासित गरियो। 52 वर्षको उमेरमा यही नै उनको देहान्त भयो। भाइ बहिनीहरू, उनी जति साहसी, वीर र पराक्रमी थिए, त्यति नै दयालु, परोपकारी र मानवतावादी पनि थिए। यो त भयो नेपोलियनका बारेमा तिमीहरूलाई प्रेरणादायी प्रसङ्ग। आफूले आँट्यो भने जस्तो सुकै पनि काम गर्न सकिने रहेछ भन्ने कुरा नेपोलियनको जीवनीबाट तिमीहरूले थाहा पायो होला। अब पालो भएको छ एउटा सुमधुर गीत सुनाउने। पछि अब तिमीहरूका लागि एउटा कथा छ। यो कथा हामीले मुना मासिक बाल प्रकाशनबाट लिएका हौ र कथाको शीर्षक छ मरेको नक्कल गरेर बच्यो ज्यान। लेख्नु भएको छ आर मानन्धरले। एउटा जङ्गलमा धेरै मृगहरू बस्थे भाइ बहिनीहरू, त्यसैले त्यो जङ्गलमा धेरै सिकारी पनि आउने गर्थे।
मृगहरू सधैँ चनाखो भएर बस्नु पर्थ्यो, नभए ती सिकारीको पासोमा पर्थे भाइ बहिनीहरू। जङ्गलमा मृगहरूका एकजना गुरु थिए। गुरुले साना साना मृगहरूलाई मृग माया सिकाउँथे। मृग माया भनेको अनेक खालका अभिनय हो भाइ बहिनीहरू, यसलाई नक्कल गर्ने कला भन्दा पनि हुन्छ। सिकारीबाट बस्न मृगहरूले अभिनयका तरिकाहरू सिक्नु पर्थ्यो। एउटा मृग आमाका दुई सन्तान थिए, एक छोरा र एक छोरी। आमा मृगले आफ्ना छोरा छोरीलाई गुरु कहाँ शिक्षा लिन पठाएको थियो। छोरा चाहिँ अलि बदमास थियो, ऊ धेरै समय खेलेर बस्थ्यो, गुरु कहाँ समयमा पुग्दैनथ्यो। पुग्दा पनि गुरुले सिकाएका कुरामा ध्यान दिँदैनथ्यो भाइ बहिनीहरू। छोरी चाहिँ भने असल थिए, ऊ गुरु कहाँ समयमै पुग्ने गर्थे, गुरुले सिकाएका कुरा ध्यान दिएर सुन्ने गर्थे, अभ्यासहरू पनि राम्ररी गर्थे। पढाइ सकिएपछि मात्रै खेल्ने गरेकी थिए छोरी मृग। एक दिन छोरा चाहिँ खेल्दा खेल्दै सिकारीले थापेको पासोमा पर्यो भाइ बहिनीहरू। उसको एउटा खुट्टा सिकारीको पासोमा अल्झेको थियो, ऊ भाग्न नसक्ने भयो। मृग पासोमा परेको देखेर सिकारी धेरै खुसी भयो। सानो मृगलाई बेसकरी बाँधेर घर लग्यो। घर पुगेपछि मृगलाई मारेर पकायो। सिकारीका श्रीमती बच्चा बच्चीले कति मिठो मासु भन्दै मुख मिठाई मिठाई खाए भाइ बहिनीहरू। छोरा नआएपछि मृगकी आमाले बिलौना गरी, उसलाई थाहा भयो कि उसको छोरा सिकारीको पासोमा परेर सिकारीले मारेर खाइसक्यो होला भन्ने कुरा। कुनै अर्को दिन फेरि खेल्दा खेल्दै मृगकी छोरी पनि सिकारीको पासोमा परी। उसँगै खेलिरहेका मृगहरू भागेर गएर मृगकी आमालाई उसकी छोरी पासोमा परेको कुरा बताए। मृगकी आमा निकै रोए। ला, मेरो छोरा त गयो गयो, अब छोरी पनि जाने भयो भनेर बिलौना गर्न थाली। त्यसै बेला मृगका गुरु आइपुगे। गुरुले भने, बिलौना नगर बहिनी, तिम्री छोरी साँझसम्म पक्कै घर फर्केर आउँछ। उसलाई मैले मृग माया सिकाएको छु। तिम्रो छोराले मैले पढाउँदा ध्यान दिएको थिएन। सात पटकसम्म समय दिँदा पनि ऊ समयमा आएको पनि थिएन, तर तिम्री छोरीले भने राम्ररी सिकेकी छे। ऊ समयमै आइपुग्ने गरेकी थिए र सिकाएका कुरा पनि ध्यान दिएर सिकेकी थिए। उसले अभ्यास पनि गरेकी छे। पासोमा परेपछि मृग निकै आँती। केही बेर पछि भने उसले गुरुले सिकाएको मृग मायाको पाठ सम्झी अनि उसले गुरुले सिकाए जस्तै गर्न थाली। पहिला उसले बेसकन धुलो माटो खोतली, ताकि सिकारीलाई लागोस् कि उसले पासोबाट फुत्कन निकै प्रयास गरेकी थिए। त्यसपछि उसले दिसा पिसाब गरी, ताकि सिकारीलाई लागोस् कि डरले उसको दिसा पिसाब निस्केको थियो। अनि ऊ मरेको झैँ गरेर भुइँमा पल्टी, ऊ मुखबाट र्याल निकालेर घाँटी पसारेर खुट्टा तन्काएर सुती, ऊ आँखा पल्टाएर जिब्रो निकालेर मरेजै गरेर पल्टिरही। मृगको यस्तै चालालाई मृगमाया भनिने रहेछ। साँझ परेपछि सिकारी आयो। उसले पासोमा परेको मृग पल्टिरहेको देखेर ऊ धेरै खुसी भयो। अस्ति जस्तै आज पनि परिवारलाई मासु खुवाउन पाइने भयो भनेर दङ्ग पर्यो। उसले मृगको सबै लक्षण हेर्यो। मृग डराएरै मरिसकेको ठान्यो। उसले मृगको पेट थपथपाएर हेर्यो। मृगले कुनै हलचल गरेन। उसलाई पक्का भयो कि मृग त मरिसकेको छ। सिकारीले सोच्यो कि अब यसलाई बोकेर घर लानु पर्यो, तर मृगको जिउ फोहोर थियो, धुलो माटो लागेको थियो, दिसा पिसा पनि लागेको थियो। सिकारीले मृगको खुट्टामा बाँधिएको पासो खोल्यो। उसले मृगको जिउमा भएको फोहोर सफा गर्न थाल्यो। त्यही बेला ताक पारेर मृग जुरुक्क उठेर स्वाट्टै जङ्गलमा भागिहाले। ऊ त धनुषबाट निस्केको बाण जत्तिकै गरेर बेगले भागी। सिकारी त हेरेको हेरे भयो भाइ बहिनीहरू। मृग भागेर सिधै आफ्नी आमा भएको ठाउँमा पुगी। छोरी फर्केको देखेर आमाको आँखामा खुसीको आँसु छछल्क्यो। आमाले छोरी मृगलाई निकै माया गरी सिकारीबाट बचेर आउन सकेकोमा बधाई दिँदै आमा छोरी दुबैले गुरुलाई धेरै धेरै धन्यवाद दिए भाइ बहिनीहरू। कस्तो लाग्यो त मरेको नक्कल गरेर
ज्यान बचाउन सफल भएको यो मृगको कथा तिमीहरूलाई पक्कै पनि राम्रो लाग्यो होला नि है। त्यही भएर तिमीहरूको शिक्षक शिक्षिकाहरूले पढाउनु भएको कुरा चाहिँ राम्रोसँग बुझेर यदि पढ्यौ भने व्यवहारमा पनि लागू गर्न सकिन्छ भन्ने कुरा आजको कथाबाट तिमीहरूले पनि थाहा पायो होला। त्यही भएर अब ध्यान दिएर पढ्छौ होला भन्ने लाग्छ मलाई। आजलाई बालबाटिका यति नै। कार्यक्रमबाट प्राविधिक दाजु मोहन काफ्लेसँगै रीता तिमल सिन्हा बिदा हुन्छु। हवस् त, नमस्कार। जय नेपाल।